ललिता निवास जग्गा हिनामिना प्रकरण जस्तै झापास्थित गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण पनि अहिले चर्चामा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा भएको निर्णयलाई आधार मानेर गिरिबन्धु टी स्टेटको 340 बिघाभन्दा बढी जग्गामा बिचौलियाको चलखेल सुरु भएको हो। यो प्रकरणलाई लिएर संसदमा समेत चर्चा हुन थालेको छ। उता बिचौलियाहरूलाई रकम बुझाएकाहरू भने आफ्नो लगानी डुब्ने चिन्ताले त्रसित बनेका छन्। झापा बिर्तामोड बजार क्षेत्रको जग्गा विगतदेखि नै महँगो मानिन्छ। अहिले यहाँ जग्गाको भाउ धुरको 5 लाखदेखि 10 लाख रुपियाँ पर्छ। 10 धुर घडेरीको लागि कम्तीमा पनि 50 लाखसम्म खर्चिनुपर्छ। यस्तो महँगो ठाउँको जमिनमा बिचौलियाहरूको चलखेल सुरु भएको छ। बिचौलियाको चलखेललाई अघिल्लो सरकारले समेत नीतिगत निर्णय नै गरेर साथ दिएको अवस्था छ। बिर्तामोडदेखि चारालीसम्म पूर्व पश्चिम राजमार्ग आसपास करिब 340 बिघा जमिनमा गिरिबन्धु चिया बगान सञ्चालित छ। उद्योग प्रयोजनका लागि पञ्चायती सरकारले गिरिबन्धुलाई हदभन्दा बढी जग्गा प्रयोग गर्न अनुमति दिएको थियो। उद्योग चलाउन नसके हदभन्दा बढी जमिन स्वत नेपाल सरकारको हुने कानुनी व्यवस्था छ। तर 2078 वैशाखमा केपी ओली नेतृत्वको सरकारले भूमि ऐन नै संशोधन गरेर मन्त्री परिषदबाट निर्णय गराई चिया बगानको जग्गा सट्टापट्टा गर्न दिने निर्णय गरियो। त्यसो त 2078 सालमै संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले हदभन्दा बढी जग्गा संरक्षण गर्नु सरकारको कर्तव्य भएको बताएको थियो। समितिले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्ने निर्णय स्वीकृत कार्यान्वयन नगर्न ओली सरकारलाई निर्देशन दिएको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी ओली र भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले संसदीय समितिको निर्देशन पालना नै गरेनन्। गिरिबन्धु टी स्टेट प्रणाली झापाको समितिमा रहेको जग्गा सट्टापट्टा वा स्थानान्तरणको लागि भएको स्वीकृतिप्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ। आज मान्छेहरूले सबैले यो कुरा लगाइरहेछ कि यो चाहिँ के छ भनेदेखि यो नैतिक काम भएन, यो अनैतिक काम भयो, यो चाहिँ राम्रो आचरणसहित काम भएन भन्ने लागिरहेछ। र त्यो कुरा चाहिँ अहिले आउनुभन्दा पहिला नै यो कुरा नसोचिएको पनि थिएन, नभनिएको पनि थिएन। राष्ट्रिय सभामा रेकर्ड हेरे हुन्छ, यो कुरा भनिएको थियो कि थिएन भन्ने कुरा तपाईँले बजाउनु नि सक्नुहुन्छ, लिन पनि सक्नुहुन्छ। मैले त्यति बेलामा नै यो कुराको चाहिँ आग्रह गरे हो। यो कुनै व्यक्ति विशेषलाई फाइदा वा नोक्सान भनेर होइन, मैले राष्ट्रिय दृष्टिकोण राखेर बोलेको थिएँ। र ऐनहरू बनाउँदाखेरि जहिले पनि राष्ट्रिय हितलाई सर्वोपरि गरेर हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय हितको चाहिँ प्रतिकूल छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाल थुनामा रहेका टेकनारायण पाण्डेलाई ओली नेतृत्वको सरकारले भूमि व्यवस्था मन्त्रालयको सचिव बनाएर क्याबिनेटमा प्रस्ताव लगेको थियो। ओली सरकारको यो निर्णय अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन अवस्थामा छ। त्यो कानुनमा खोट छ र त्यो कानुन बमोजिम गरेको, अब खोटपूर्ण कानुन बमोजिम गरेको निर्णय, हदबन्दी छुटको जग्गा सट्टापट्टा गर्ने जुन निर्णय छ गिरिबन्धु टी स्टेटको जग्गा, त्यो चाहिँ राष्ट्रिय हितको दृष्टिले पनि उचित छैन र यो संविधानसँग पनि यो कुरा मिल्दैन। राष्ट्रिय सम्पत्तिलाई नै निजीकरण गरेर त्यसबाट चाहिँ व्यक्ति विशेषले मुनाफा आर्जन गर्ने खालको जुन क्रियाकलाप भइसकेपछि यसलाई रोक्नुपर्छ र एउटा यो गम्भीर प्रकृतिको नीतिगत अपराध हो, यो नीतिगत चाहिँ भ्रष्टाचार हो भनेर मैले त्यसलाई रोक्नको लागि चाहिँ मुद्दा गरे हो। चिया बगानको जग्गा पाइने आशमा बिचौलियालाई रकम बुझाएका करिब 500 मानिस आफ्नो रकम डुब्ने चिन्तामा छन्। रकम उठाउन भूमिका खेल्ने गिरिबन्धु टी स्टेटका जग्गा व्यवस्थापक विष्णु बहादुर राई यसबारे छलफल चलिरहेको बताउँछन्। त्यस्तै करिब 2 बिघा जग्गाका लागि बैना बुझाएका शिवम हाउजिङका सञ्चालक मनोज प्रसाई रकम फिर्ता माग्ने तयारी रहेको बताउँछन्। करोडौँ रकम उठाएका टी स्टेटका छत्रगिरी बैङ्कको ऋणबाट मुक्त बनेका छन् भने बाँकी रकम काठमाडौँका ठुला व्यापारी, राजनीतिक दलका नेता र सरकारी कर्मचारी बीच भागबण्ड भएको कतिपयको बुझाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यसबारे सरकारले छानबिन गर्ने भने पनि अहिलेसम्म सरकारले छानबिन प्रक्रिया अगाडि बढाउन सकेको छैन। प्रतिनिधि सभामा मङ्गलबार भएको प्रधानमन्त्री दाहालसँगको प्रश्नोत्तरमा राष्ट्रिय स्वतन्त्र पार्टीका असीम शाहले गिरिबन्धु टी स्टेट प्रकरण नेकपा एमालेलाई सक्न सरकारले अघि सारेको आरोप लगाए पनि प्रधानमन्त्रीले यसबारे ठोस जवाफ दिएनन्। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरिबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ।
आफ्नो कुर्सी बलियो बनाउन यो राजनीतिक दावपेच नगरेर कामले जनताको मन जितेर आफ्नो प्रधानमन्त्रीत्वको आयु लामो बनाउन सकिँदैन थियो होला? मान्य सदस्यले भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तिनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। केपी ओली नेतृत्वको सरकारले गरेको जग्गा सट्टापट्टाको निर्णय प्रश्नको घेरामा तानिएको छ नै, सँगसँगै सयौं व्यक्तिबाट उठाइएको करोडौं रकम कसले बाँडेर खाए भन्ने संगठित ठगीको प्रश्न समेत अनुसन्धानको घेरामा परेको छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मीहरू रमा दाहाल र गणेश मुखियाको सहयोगमा क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।